राष्ट्रीय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रीय समाचार सुरु गरौ मुख्य मुख्य खबरहरुबाट। संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि सुरु हुँदै महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै आज 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदै ललितपुरको बालकुमारी मन्दिरको पुनर्निर्माणको काम अघि बढ्यो। खोप लगाएका पर्यटकले मात्र मुस्ताङ भ्रमण गर्न पाउने। एमाले फुटेको नभई चोइटिएको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र ताप्लेजुङमा सुपर काबेली ए जलविद्युत आयोजना निर्माणको तयारी सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको खबरको सुरुमा संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि सुरु हुँदै सम्बन्धी प्रसङ्ग। संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि सुरु हुँदैछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गर्नुभएको हो। बैठकमा अध्यादेश बजेटलाई विस्थापन गर्ने विधेयक, लामो समयदेखि विचाराधीन निजामती विधेयक, नागरिकता विधेयक, विगतका जारी गरिएका विभिन्न अध्यादेश लगायतका कार्यसूची छन्। प्रतिनिधि सभाको आजको कार्यसूचीमा राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने र बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने भनिएको छ। त्यसपछि गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गर्ने कार्यसूची रहेको छ। अब तीजको दर खाइँदै सम्बन्धी प्रसङ्ग। महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाने दिन। तीज पर्वको अघिल्लो दिन तीजको व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू महिलाहरूले दर खाने चलन रहेको छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने परम्परा समेत रहिआएको छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसका लागि शक्ति प्राप्त गर्न अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने गरिन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। अब साक्षरता दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता प्रविधि प्रयोगको असमानतामा न्यूनता भन्ने नाराका साथ विश्वभर विभिन्न कार्यक्रम हुँदैछन्। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले सबै निरक्षर नागरिकलाई साक्षर बनाउनु सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। उहाँले कोरोना महामारीकै बीच पनि दिगो विकासको लक्ष्य हासिल गर्ने साक्षर अभियान निरन्तर अगाडि बढाइरहेको उल्लेख गर्नुभएको छ। अहिलेसम्म नेपालका 54 जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गरिएको छ। झन्डै 68% नेपाली नागरिक साक्षर रहेको पछिल्लो तथ्याङ्क छ। अब बालकुमारी मन्दिरको पुनर्निर्माणको काम अघि बढेको सम्बन्धी प्रसङ्ग। ललितपुर महानगरपालिका 8 अवस्थित बालकुमारी मन्दिर पूर्ण निर्माण अघि बढेको छ। विक्रम सम्बत 2072 भूकम्पले सो मन्दिरको भित्ता चिराचिरा पारेकाले फलामको टेका दिएर पाल समेत हालेर राखिएको थियो। कुमारीलाई नजिकै रहेको सतलमा सारी मन्दिरको गजुर निकालेर माथिबाट भत्काउन थालिएको बालकुमारी मन्दिर पूर्ण निर्माण समितिका अध्यक्ष खड्गलाल महर्जनले बताउनुभयो। उहाँका अनुसार महानगरपालिकाले विनियोजन गरेको रु 50 लाख र जनश्रमदानबाट उठेको रु 6 लाख गरी कुल रु 56 लाखले हाललाई काम अघि बढाइएको छ। मन्दिर पुनः निर्माणमा कुल रु 4,41,000 रकम खर्च हुने अनुमान गरिएकाले दाताबाट रकम सङ्कलन गरी सम्पन्न गर्ने महर्जनको भनाइ छ।
अब खोप लगाएका पर्यटकले मात्र मुस्ताङ भ्रमण गर्न पाउने सम्बन्धी प्रसङ्ग। कोरोना विरुद्धको खोप लगाएका र एन्टिजेन परीक्षण गरेका पर्यटकले मात्र मुस्ताङ भ्रमण गर्न पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले आदेश जारी गर्दै असोज 5 गतेसम्म यो नियम लागू हुने जनाएको हो। आदेशको उल्लङ्घन गरेमा कानुनी कारवाही हुने जनाइएको छ। स्वदेशी एवं विदेशीहरूलाई मुक्तिनाथ मन्दिर परिसरभित्र प्रवेश, सार्वजनिक मेला, जात्रा, महोत्सव, भोज भतेर र हाट बजार तथा भिडभाड हुने यस्ता कार्यक्रम आयोजना गर्न, सञ्चालन गर्न पनि निषेध गरेको प्रशासनले जनाएको छ। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले फुटेको नभई चोइटिएको बताउनु भएको छ। नेकपा एमाले काशी जिल्ला कमिटीद्वारा पोखरामा आयोजित वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले अवसरवादीहरूले पार्टीलाई कमजोर बनाउन खोजे पनि पार्टी संगठन बलियो भएर अघि बढ्ने बताउनुभयो। निरन्तर मुलुक र जनताको पक्षमा काम गर्दै आएको एमाले आगामी निर्वाचनमा एक्लै लडेर स्पष्ट बहुमत ल्याउने विश्वास व्यक्त गर्दै उहाँले समृद्ध नेपाल, सुखी नेपाली अभियानलाई अघि बढाउन, भ्रम र अलमलमा नपर्न कार्यकर्तालाई अनुरोध गर्नुभयो। कास्कीमा जस्तै नेकपा एमालेको संगठनलाई देशव्यापी एकताबद्ध बनाउनुपर्ने बताउँदै उहाँले जनताका हर समस्यामा सहयोग गर्ने गरी पार्टीको समाजसेवी दस्ता तयार गर्ने तयारी भइरहेको जानकारी पनि दिनुभएको छ। र खबरको अन्त्यमा सुपर कावेली ए जलविद्युत आयोजनाको काम सुरु गरिएको सम्बन्धी प्रसङ्ग। ताप्लेजुङमा सुपर कावेली ए जलविद्युत आयोजना निर्माणको तयारी सुरु गरिएको छ। जिल्लाको पूर्वी श्रीजङ्गा गाउँपालिका भई बग्ने कावेली खोलाबाट उक्त जलविद्युत आयोजना निर्माणको तयारी गरिएको हो। श्रीजङ्गा 7 खेबाङ र वडा नम्बर 8 याम्फुदिनको सिमाना भई बग्ने कावेली खोलाबाट 13.5 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने गरी स्नो रिभर्स प्रालीले सुपर कावेली ए जलविद्युत आयोजना निर्माणको तयारी थालेको हो। उक्त आयोजनाबाट उत्पादित विद्युत 132 केभीको स्विच यार्डमा जडान गरी नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनको पाँचथर जिल्ला स्थित अमरपुर सब स्टेसनमा जडान गरिने आयोजना सञ्चालक संस्था स्नो रिभर्स प्रालीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि सुरु हुँदै महिलाहरूको महान चाड हरितालिका तिजको अघिल्लो दिन आज दर खाएर मनाइँदै आज 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदै ललितपुरको बालकुमारी मन्दिरको पुनर्निर्माणको काम अघि बढ्यो। खोप लगाएका पर्यटकले मात्र मुस्ताङ भ्रमण गर्न पाउने। एमाले फुटेको नभई चोइटिएको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र ताप्लेजुङमा सुपर कावेली ए जलविद्युत आयोजना निर्माणको तयारी सुरु। हवस् त, अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।